छोरा हो वीर हनुमान। जनककी छोरी हुन् श्री सीता दशरथका छोरा हुन् राम छोरा हुन् कहाँ उपजे ल्वाङ सुपारी कहाँ उपजे बेला कसका हौ तुम नाति पनाति कसका हौ तुम चेला। देशमा उब्जिन्छ ल्वाङका सुपारी बोटमा फल्छन् लहरा बेला हाम्रा मामा बाबु कुनैका हो हामी चेला। कहाँ पलायो जलको निगुरो कहाँ पलायो तामा तिम्री आमा गर्भ छँदा कसलाई भन्थ्यो आमा। जलको निगुरो बाँसका फेदामा पलाउँछ तामा आमाका बानले भन्छन् मलाई धाने म उनीलाई भन्छ। आज आउँदा बाटोमा मैले एक अचम्म देखे लामा लामा पात काखमा नानी खुट्टामा नङ्गा क्या हो यसको कम्मरमा नानी पैतालामा नङ्ग्रा म कही हो त्यसको लुसीको लिङ्गो हो कति ठाउँ बाङ्गो कति ठाउँ लायो हौ चरीले गुड यिनै नचरीको भन्छौ नाङ लाउँछौ अर्थ कि छोड्छौ ठाउँ। तुलसीको लिङ्गो ठाउँ बाङ्गो नहै ठाउँ लायो चरीले गुड यिनै नचरीको हिँड्न नाङ लाउँछौ अर्थ छोड्दैनौ ठाउँ। आज राति सपनामा मैले एक अचम्म देखे झत्रो पात एकै दिन फल्ने क्या हो यसको त्यस्तै अचम्म देख्यो आज दिउँसो मैले नाङ्ला जत्रा पात एकै दिन फल्छन् एकै दिन फुल्छन् चन्द्र सूर्य हुन् साह्रै छ दशको विकटी वनमा भन्ने छ कसको उयो छ छिनामा त्यसका सारी र भरमा देख्दैन एक राति खान्छ काठको सिगार उबेल छ छिनामा टुको सोता हातला दुई छैन हात दुई छ घोडा छैन सिरा छैन त्यसैको बेहोला त्यसको हातला दुई छैन हात दुई छ घोडा छैन सिरा छैन त्यसैको यही पनि त्यो कसले विचार गर्छ यो अर्थ हो बुझिसके अर्थै म जान्दिन शिव सधैँ शिव सधैँ दुखमा छ भन्छिन बुझाउँछ नकाम हुँदैन तिनी हुन् भन्देऊ सकेको नाखा पनि हुन्छ हुन्छ रुखमा हुन्छ पेटमा यही होइन त हो काँचो नरियो भन्छु बिचारै घोडा छैन घोडा छैन उफ्राटुर पुगाने छैन कसले छयो घोडा छन् कि दूर दूर तकायो पुग्ने साहित्य अक्षर छन् त्यसमा त बोल्छ पटपट त्यो त चिठी पत्र हो कालो मुख छ बिराली होइन त सर्पी छ जिब्रा दुवै पाङसमीहरू छन् नोतरपति हुन् कौन बताऊ कालो मुख छ बिराली होइन न त सर्पी छ जिब्रा दुवै पाँचस्वामी घरमा त द्रौपदी नहुन् हो कलम यो तै 100 दारी मका 85 रुपैयाँ सब दारी मैका कटी
हजार आँपको 85मै बिकी गए 500को दाम भयो कति ती सम्पूर्ण सबै जोडेर हेर लौ हुन्छन् कति लौ त गणित यो त अवश्य गर्छु मैले लेखेर खातामा कोही एक दिन म व्यापार गरथे पैसा भए लाखनी ती पैसा तिमीले लगेर घरमा देऊ रुपैयाँ गनी लाखौं सम्पत्ति नै कमाउनु होस् गन्ती गरौँ लौ कति घरमा गइकन राखुला सब कुरा अहिले भनौँ धेर कति सेवा काम गर्छ दरबारको बस्छ सधैँ बताउ कुना हो यस्तो घरका त बुझिलेउ कुमालाहरू हुन् भाडाहरू काटने वनको त बुझिलेउ वनको त बलु हो बिचारा मनले गाउँको पुछार काटने आकाशै गर हो गणेङ गुरुङ मन भयो तिलबारी देखा त पाटी लेख त खारी वर्ष दिनका कति घडी एक दिनका घडी 60 महिनाका 1800 वर्ष दिनका घडी हुन्छन् 21600 केही दिन र वनमा 9 मुनको मुडो थियो पासे छ किरोता खान्थ्यो काट्थे साले तलाका ताराले सक्यो 80 वर्षमा तिमी त अघिदेखि बडा बताइदिनुहोस् कहाँ परे गर्न सिपालु छु म त हेरे सबै हात पनि यो कवित बनाउँदा अवश्य पनि लौ हार्छौ तिमी लौ यहाँ पनि छ नि अर्को